नमस्कार। व्यक्तिको वैयक्तिक क्षमताको सम्मान र मानव अधिकारको सुनिश्चितताका लागि हाम्रो आवाज यो हो कार्यक्रम स्वाभिमानी पाइलाहरू। यहाँलाई स्वागत छ। म एलिना दुलाल। मानिसलाई स्वाभिमानपूर्ण जीवन जिउन मानव अधिकार आवश्यक पर्दछ। मानव अधिकार युक्त जीवनमा कुनै पनि कुराको कमी भयो भने त्यो जीवन अपूर्ण हुन पुग्दछ। मानिस सबै समान हुन् र सबैले समान रूपमा अधिकार उपयोग गर्न पाउनु पर्दछ। त्यसका लागि सबैभन्दा ठूलो कुरा शिक्षा नै हो। गुणस्तरीय र स्वाभिमानी जीवनका लागि औपचारिक र अनौपचारिक दुवै खाले शिक्षाको आवश्यकता पर्दछ। यसैलाई मध्यनजर गर्दै नेपाल सरकारले सन् 2015 सम्ममा सबैलाई साक्षर बनाउने घोषणा गर्यो। अहिलेसम्मको अवस्थालाई हेर्ने हो भने त्यो कागजको पानामा मात्रै सीमित हुने देखिएको छ। किनभने अहिले पनि धेरै बालबालिका विद्यालय बाहिर छन्। भर्ना भएका मध्येमा पनि धेरैले बीचैमा विद्यालय छोड्ने गरेको तथ्याङ्कले देखाउँछ। व्यक्तिमा शिक्षा लिने ठूलो इच्छा छ, तर भौतिक संरचनाका कारणले सकिरहेका हुँदैनन्। आज हामी एउटा यस्तो विषय उजागर गर्नेछौँ जसले भौतिक संरचनाका कारण शिक्षा लिनबाट वञ्चित भइरहेकाहरूलाई समेट्नेछ। हेरौँ यो रिपोर्ट। समाज विकासका लागि शिक्षा अपरिहार्य छ। शिक्षित समाज बिना देश विकासको परिकल्पना गर्नु निरर्थक हुन्छ। सबै व्यक्तिको शिक्षामा पहुँच सुनिश्चित गर्न समावेशी शिक्षा अपरिहार्य हुन्छ। तर अहिले नेपालको सन्दर्भलाई हेर्ने हो भने शिक्षा समावेशी बन्न सकेको छैन। अपाङ्गता भएका बालबालिकाले आफू अनुकूलको वातावरणमा अझै पनि पढ्न पाएका छैनन्। नेपालको कुल जनसङ्ख्याको 1.94% व्यक्ति अपाङ्गता भएका व्यक्ति छन्। खगेन्द्र नवजीवन विद्यालयका प्रधानाध्यापक राधव दवाडी मौखिक रूपमा धेरै वचन दिए पनि व्यवहारमा लागू हुन नसकेको बताउनुहुन्छ। जो अपाङ्गता भएका बालबालिकाहरू मात्रै राखेर पनि हामीले शिक्षण कार्य चाहिँ गरेको हो। त्यो गर्दाखेरि बच्चाहरूमा अलिकति मोनोटोनस र सोसाइटीभन्दा हामी अलिकति फरक हौँ कि त्यो कारणले गर्दाखेरि हामी फरक हिसाबले चाहिँ पढिरहेछौँ भन्ने बालबालिकाहरूमा एउटा किसिमको सङ्कीर्णता चाहिँ भएको हामीले पाइयो र त्यति धेरै प्रतिस्पर्धात्मक पनि कक्षा हुन सकेन। र हामीले के विचार गऱ्यौँ भने अपाङ्गता भएका बालबालिकाहरू पनि यो समाजका नै सदस्यहरू हुन् र अन्य भोलि यो विद्यालयबाट एसएलसी पास गरिसकेपछि उनीहरू भोलि सोसाइटीमा गएर अरू मान्छेहरूसँग नै कम्पिट गर्नुपर्ने, सोसाइटीसँग कम्पिट गर्नुपर्ने भएको कारणले गर्दाखेरि पनि अहिलेबाटै हामीले होइन केही कुरामा बालबालिकाहरू अपाङ्गता भए, कमजोरी भए पनि अरू कुरामा चाहिँ उनीहरू सक्षम छन् भन्ने इक्जाम्पल देखाउनको लागि पनि हामीले यो विद्यालय चाहिँ समावेशी विद्यालयको रूपमा चाहिँ विकास गरेको हो। त्यसै गरी नेपाल सरकारको पनि अहिले पोलिसी के छ भने सबैको लागि शिक्षा र समावेशी शिक्षा भएको कारणले गर्दाखेरि हामीले शिक्षा मन्त्रालय, जिल्ला शिक्षा विभाग र जिल्ला शिक्षा कार्यालयको समेत सहमतिमा चाहिँ हामीले एउटा नयाँ चाहिँ एक्सपेरिमेन्ट चाहिँ हामीले गरेका छौँ। सपाङ्ग र अपाङ्गता भएकाहरू एकै ठाउँमा पढ्दा क्षमता वृद्धिमा ठूलो टेवा पुग्छ। सम्पूर्ण विद्यालय तथा कलेजहरूलाई अपाङ्गता मैत्री बनाउनुका साथै खगेन्द्र नवजीवन विद्यालय जस्तै अन्य अध्ययन संस्था आवश्यक छ। साथीहरूले अब आफूले भने कुराहरू मान्दैन अनि यताउति गरिदिनु भन्दाखेरि अब नगर्दाखेरि अलि नराम्रो फिलिङ्स हुन्छ भने साथीहरूले प्रायः जसो अब हेल्प गर्नुहुन्थ्यो त्यति बेला आफू अपाङ्ग छु जस्तो लाग्दैन मलाई। लाग्दैन है। अनि टिचरहरूले चाहिँ कस्तो व्यवहार गर्नुहुन्छ? टिचरहरूबाट एकदम राम्रो व्यवहारहरू पाइरहेको छ। बाहिर हिँड्दाखेरि त अब काठमाडौँ जस्तो ठाउँमा त है राम्रै दृष्टिले हेर्छन् भने गाउँ जस्तो क्षेत्रमा चाहिँ अलि नराम्रो दृष्टिले अपाङ्ग हो यसले के गर्छ भने त्यसरी नराम्रो दृष्टिले हेर्ने व्यवस्था गर्छु। मलाई रमाइलो लाग्छ मिलेर बस्न, खाजाहरू बाँडीचुडी गरेर खान, अरू केटा साथीहरूले अलिअलि हेप्छन्। राज्यले नीति कार्यान्वयन गर्न नसक्दा पढ्न मात्र होइन पढाउन पनि गाह्रो भएको छ। लोकतान्त्रिक गणतन्त्रात्मक देशमा जनताको आवाज राज्यले सुन्न सक्नुपर्छ। पढ्न र पढाउन सहज हुने वातावरण तयार गर्नेतर्फ बेलैमा सोच्न आवश्यक छ। शिक्षामा समान पहुँच पुर्याउन विगतको तुलनामा केही सकारात्मक काम भएको भए पनि अझै सन्तुष्ट हुने अवस्था भने छैन। विद्यालयको भौतिक संरचना विकासमा सरकार केन्द्रित हुनुपर्ने सरोकारवालाहरू बताउँछन्। अपाङ्गता भएकाहरूलाई अध्ययन गर्न खोलिएको विद्यालयमा आवश्यक भौतिक संरचना विकासमा राज्यको ध्यान पुग्न सकेको छैन भने अन्य शैक्षिक संस्थाको अवस्था कस्तो होला?
केन्द्रीय बहिरा उच्च मावि नक्सालकी प्रधानाध्यापक मीना शाह। खास समस्या भने बसको समस्या छ। 4वटा बस छ, एउटा त पहिला सुरुदेखिको पुरानो छ अनि अर्को 3टा बस छ। त्यो 3टा बसमा पनि बच्चाको चाप यति कि अब अहिले यो वर्ष नै भैरवा, पोखरा, सुर्खेत बाहिरबाट यति बच्चाहरू यहाँ काठमाडौँमा भर्ना हुन आउने कि अब फ्री एजुकेसन भनेको छ, बजेट छैन, मतलब पैसा धेरै छैन, बच्चाहरूले पैसाबाट आउँदैन। अब हर्पिक दिने, त्यही सफा गर्ने, कुचो लाउनेलाई नै त्यत्रोलाई दिने कसरी, त्यस्तो अलिकति सरसफाइ त्यस्तो चुनौती आउँछ। अब हामीलाई हरेक पढाउनलाई हरेक मेटेरियल्स चाहिन्छ, जेको पनि मेटेरियल्स चाहिन्छ। हेर्नुहोस्, टिका भने टिकै देखाउने, अब लुगा भन्दा लुगै देखाउने, फलफुलको हामीले फलफुल ओड पढाउन फलफुलको सिजनमा सिकाउँछौँ, किनभने त्यो सिजनमा केरा भयो, स्याउ भयो, अङ्गुर भयो, उनीहरूको सङ्केत अनुसारको त्यो हामीलाई सिकाउन सजिलो। अनि त्यो फलफुलको सिजनमा फलफुल सिकाउने। अब चिडियाखाना लग्छौँ, जनावर हामीले लास्टमा सिकाउँछौँ। मङ्सिर महिनामा चिडियाखानामा लगेर सबै जनावर देखेर जनावरको त्यो चिडियाखानाको चार्टै बनाएर बच्चाहरूलाई, अनि हामी यसरी बस चढेर लाइन लाएर गयौँ। जनावर यो देख्यो त्यो देख्यो भने जनावरको हाम्रो कुहरू पनि छ कि खेल्नेहरू, त्यो मेटेरियल्सहरू पनि छ, त्यो राखेर, जङ्गलको पनि छ, त्यो राखेर उनीहरूलाई त्यो त्यसरी उनीहरूले जे होस्। हामीले यो डेफ भनेको यिनीहरूको कान छैन, कान पटक्कै सुन्दैन, आँखाको भरमा हेर्ने, उनीहरूको यो आँखा नै कान हो, यो दुई आँखाले हेर्ने काम पनि सुन्ने काम पनि भने जस्तै छ। अब यो अभिभावकहरूले चाहिँ अनिवार्य रूपमा चाहिँ यो साङ्केतिक भाषा सिकोस्, यो सिक्नै पर्छ। किनभने दिनभरि स्कुलमा साङ्केतिक भाषाले पढ्ने विद्यार्थी बच्चाहरू बिचराहरू घर जान्छ, घरमा गएर त बाउ आमालाई त साङ्केतिक भाषा आउँदैन, उहाँहरूले सिकेको पनि छैन। सिक्नु पर्यो, कामको व्यस्तता देखाउनु भएन कि। यदि उहाँहरूले साङ्केतिक भाषा सिक्यो भने हामीले होमवर्क दिएको उहाँहरूले बच्चाहरूले गर्छ, बुझाउँछ, राम्रो। यो बच्चाहरू किन फेल हुन्छ, किन होमवर्क गरेर आउँदैन भने त उनीहरूको कम्युनिकेसन नै भएन नि। सबै बालबालिकाको सिक्ने क्षमता समान हुँदैन। यसलाई मध्यनजर गरेर शैक्षिक नीति बनाउने र कार्यान्वयन गर्नेतर्फ पनि सोच्ने बेला आइसकेको छ। शैक्षिक पद्धति अव्यावहारिक हुँदा झनै समस्या थोपरिएको छ। त्यसमा पनि अपाङ्गता भएका बालबालिकाहरूको हकमा विशेष शिक्षण आवश्यक पर्दछ, तर यसको व्यवस्था हुन सकेको छैन। बौद्धिक अपाङ्गता भएका बालबालिकाको क्षेत्रमा कार्यरत बाल विकास केन्द्रकी सञ्चालक शीला थापा शिक्षण प्रक्रिया सुधार्नुपर्ने सुझाव दिनुहुन्छ। अब जब छोरा जन्मिसक्यो त्यसपछि नै मैले पनि थाहा पाएँ बौद्धिक अपाङ्गता के हो, सुस्त मनस्थिति के हो भनेर। जब आफ्नो घरमा नै आइसकेपछि अनि सायद ऊ नै मेरो प्रेरणाको स्रोत पनि हो। छोरा जन्मियो, त्यसपछि यसमा अलिकति जान्दै बुझ्दै जाँदाखेरि चाहिँ कतिपय कुरा समाजका चित्त बुझ्यो, कतिपय कुरा सरकारमा भएका नीति नियम चित्त बुझ्यो, कतिपय कुरा चित्त बुझेन होइन। त्यसो भएर यसको जानकारी चाहिँ हुनुपर्छ, समाजलाई, राष्ट्रलाई, हामी सबै नागरिकलाई हुनुपर्छ। इभन अभिभावकहरूलाई पनि धेरै कुरा थाहा नभए जस्तो लाग्यो होइन। एउटा डाउन सिन्ड्रोम अवस्थाको बच्चा जन्मिसकेपछि अब उनीहरूले केही नै गर्न सक्दैन। उनीहरू एउटा अब जुन सुस्त मनस्थिति, एउटा बेडरिडन या यो कामै नलाग्ने वस्तु हो या चिज हो भने जस्तो गरेर बाबुआमाले पनि त्यो घरमा आइसकेको आफ्नो सन्तानलाई त्यसरी व्यवहार गरेको पनि देखियो होइन। सरकारको चाहिँ मेन्टल डिसेबिलिटी भित्रको क्याटेगोरीमा पनि बौद्धिक अपाङ्ग राखेको भएर उनीहरू चाहिँ नि एकदम कन्फ्युज भइरहेछ कि बौद्धिक अपाङ्ग के किन। बौद्धिक अपाङ्ग त जन्मजातै उनीहरूलाई आइसकेको हुन्छ, उनीहरूको कुनै रिहेबिलिटेसन मात्रै छ, कुनै ट्रिटमेन्ट छैन, केही छैन होइन। त्यसले गर्दा यो परिभाषाले पनि अलिकति कन्फ्युज पारेछ र जनमानसमा चाहिँ उहाँहरूले बौद्धिक अपाङ्गलाई अझै यो व्यक्तिहरूले यिनीहरूले केही गर्न सक्छन् भन्ने छैन। त्यसैले हामी जस्ता अभिभावकले जुन सुरु गरेका या जो सेल्फ एडभोकेट छन् उहाँहरूले सुरु गरेका सङ्घ संस्थाहरूको कार्यक्रमलाई, सङ्घ संस्थाहरूको कार्यविधिहरूलाई चाहिँ नि सरकारी तर्फबाट चाहिँ निहालेर हेर्न पर्यो र यसलाई जति सक्दो जनमानसमा चाहिँ जनचेतनाको रूपमा फैलाइदिनु पर्यो कि यो बच्चाहरूले यो गर्न सक्छन्। आज यहाँ देख्नुभयो बच्चाहरू नाच्या छन्, उहाँहरू आफै केही सिकाउन सक्ने हुनुभएको छ भने हामीले सानो एउटा वातावरण उहाँहरूलाई क्रिएट गरिदिँदाखेरि, सृजना गरिदिँदाखेरि उहाँहरूले त्यो गर्न सक्नुभयो भने भोलि सरकारी तवरबाट, सरकारी पक्षबाट नीति निर्देशन बनाउने विभिन्न त्यो लेभलमा बसेका व्यक्तिहरूले यसमा अलिकति मात्र ध्यान दिएर हो यिनीहरूमै भएको यो जुन निहित
क्षमता छ त्यो क्षमतालाई हामीले कसरी निकाल्ने भनेर मात्र पनि त्यसमा उहाँहरूले केही रणनीति तयार गर्नुभयो, केही बनाउनु भयो भनेदेखि धेरै नै परिवर्तन हुन्छ र समाजलाई जति देखाए उहाँहरूले त्यति स्वीकार्ने हो। जबसम्म देखाउँदैन थियौँ स्वीकार्दैन थियौँ। म अहिले केटाकेटीहरूलाई महिनाको एकचोटि फिल्म लैजान्छु, जू लैजान्छु। अहिले सबैजना खुसी हुन्छन्। उहाँहरू 2 हप्ता अगाडि एउटा म्याराथन अर्गनाइज गरिएको थियो होइन, त्यसमा यिनीहरू गएर मजाले नाचे। सबैले ओहो यस्तो बच्चा पनि नाच्दो रहेछ है भन्छन्। वाकाथनमा उनीहरू आफ्नो प्ले कार्ड बोकेर हिँड्छन्, ए यो बच्चाहरू पनि यसरी बोकेर हिँड्दो रहेछ है भन्छ। कमसेकम परिवर्तन हुँदैछ नि, ए गर्दो रहेछ है भन्ने एउटा लेभल, जुन एउटा सिभियर लेभल उहाँहरूले सम्झिनुहुन्थ्यो, यो त कामै नलाग्ने छ, केही नगर्ने छ भने त्यो चाहिँ बिल्कुल परिवर्तन भइरहेछ कि। त्यसैले जति सक्यो बढी चाहिँ समाजमा हामीले देखाउनु पर्यो र देखाउनलाई जसरी समाज विभिन्न पक्षका राजनीतिक या हाम्रो मन्त्रालयहरू छ उहाँहरूले चाहिँ त्यसमा सहयोग गरिदिएर जति सक्यो एउटा प्रचार प्रसारका साधन बनाइदिएर, जिङ्गल्स बनाइदिएर होइन, उहाँहरूले जति हेर्न पायो त्यति चाहिँ मान्छेले छिटो बुझ्छ र अहिले टिभी नपुगेको ठाउँ छैन, एफएम नपुगेको ठाउँ छैन, त्यसमा चाहिँ सहयोग गरिदिनु पऱ्यो कि हामीलाई। हामी पैसा तिरेर जहाँ पनि गएर हामी प्रचार प्रसारका यी माध्यमहरू बनाउन सक्दैनौँ कि। त्यसैले त्यस्तो कुरामा मात्र हामीलाई सहयोग भयो भने हामीले यो गर्न लागेको जनचेतना अभियानमा चाहिँ एकदम ठुलो सहयोग पनि हुन्छ। राज्य समस्यासम्म पुग्न सकेको छैन। कागजी काममा रमाउने बानीले गर्दा लक्षित समूहले लाभ लिन सकेका छैनन्। अपाङ्गता भएका बालबालिकाको समस्या पहिल्याउन र समस्या समाधान गर्न दबाव आवश्यक छ। दर्शकवृन्द, देखिहाल्नुभयो अपाङ्गता भएका बालबालिकाहरूले खेप्नु परेको समस्याहरू जतिसुकै भए पनि नीति निर्माण र कार्यान्वयन गर्ने अधिकारीहरू सामान्य नै देख्छन्। नेपाल सरकारले सबैका लागि शिक्षाको अवधारणा लिएको लामो समय भइसक्यो। व्यवहारमा नदेखाए पनि सरकारी अधिकारीहरू भने समस्या समाधानमा गम्भीर भएको बताउन भने पछि पर्दैनन्। शिक्षालाई विकासको संवाहक बनाउने दृष्टिकोणले सबैलाई आधारभूत शिक्षा उपलब्ध गराउने तथा सोभन्दा अगाडिको विद्यालय स्तरीय शैक्षिक अवसर सहज बनाउने लक्ष्य सरकारले लिएको छ। यद्यपि शैक्षिक अवसरको कुरा गर्ने हो भने अहिले पनि अपाङ्गता भएका अधिकांश बालबालिकाले सहज रूपमा पढ्न पाएका छैनन्। अहिले शैक्षिक सत्र 2071 को भर्ना प्रक्रिया चलिरहेको छ। तथ्याङ्क हेर्ने हो भने विद्यालय उमेरका कुल बालबालिकाको 96% बालबालिका विद्यालय भर्ना भएका छन्। बाँकी 4% बालबालिका अपाङ्गता भएका बालबालिका नै हुन् भन्ने दावी सरोकारवालाहरूले गरेका छन्। अधिकारकर्मी भुजराज श्रेष्ठ। सन् 2015 सम्ममा सबैको लागि शिक्षा भन्ने सरकारी नारा त्यो अब नारामा मात्रै सीमित हुन्छ। त्यसकारण यसलाई समयमै सरकारले सम्बोधन गर्न सक्नुपर्छ र विद्यालयमा भनौँ अपाङ्गता भएका विद्यार्थीलाई भर्ना गर्न जाँदाखेरि विद्यालयको प्रशासनले, विद्यालय व्यवस्थापन समितिले भर्ना गरेन भने त्यो विद्यालयलाई पनि कारबाही गर्नुपर्छ। जो आफ्नो छोराछोरी अपाङ्गता भइकन पढाउनलाई पठाउँदैन र घरमै राख्छ त्यस्ता अभिभावकलाई पनि कारबाही गर्नुपर्छ। र सरकारले जति पनि यो भनौँ विद्यार्थी भर्ना गर्दा 97% 98% भर्ना भयो भनेर जुन आँकडा आएको छ, त्यहाँ भर्ना नभएको जुन जति प्रतिशत 2% 3% विद्यार्थी भर्ना भएन भनेर अरू होइन, त्यो अपाङ्गता भएका व्यक्तिहरू नै हुन्। र जतिसुकै सिभियर खालको अपाङ्गता होस् तिनीहरूलाई उचित शिक्षा दिनलाई एकजनालाई पढाउनु पर्यो भने घरमै गएर भने पढाउने व्यवस्था चाहिँ नेपालमा हुनुपर्छ, जसले गर्दाखेरि सबै साक्षर हुनसक्छ र अपाङ्गता भएका व्यक्तिहरूले पनि शिक्षामा समान पहुँच राख्न सक्छन् र उनीहरूले आफूलाई पनि समाज परिवर्तनको लागि योग्य र सक्षम नागरिक बन्नलाई चाहिँ मद्दत पुर्याउँछ। यसको लागि चाहिँ सरकारले समयमै विशेष व्यवस्था गर्नुपर्ने हुन्छ। यो अवस्थामा अपाङ्गता भएका बालबालिकाका अभिभावकहरूलाई रुनु न हाँस्नुको स्थिति बनेको छ। कतिपय व्यवस्थित मानिएका विद्यालयहरूले अपाङ्गता भएका बालबालिकालाई सिधै भर्ना गर्न अस्वीकार गर्ने गरेको गुनासो अभिभावकले गरेका छन्। अभिभावक सङ्घका उपाध्यक्ष केशव पुरी। वास्तवमा भन्नुहुन्छ भने सरकारी नीतिको धेरै ठुलो चाहिँ नि यसमा नीतिको स्पष्टता नदेखिएको जस्तो हामीले पनि महसुस गरेका छौँ। विशेष गरेर यो चाहिँ नि अन्धा अपाङ्ग विद्यार्थीहरूको विषयमा प्राइभेट स्कुलहरूले उहाँहरूलाई भर्ना नलिने, उहाँहरूलाई समस्याको रूपमा हेर्ने
होइन। अब समाजमा चाहिँ नि यति धेरै यस्ता किसिमका बालबच्चाहरू चाहिँ जन्मिएका छन्, त्यो कुनै पनि प्यारेन्ट्सले आफ्नो बालबच्चा अन्ध अपाङ्ग होस् तिनीहरूको समस्या आफूले बिहोर्नु परोस् भन्ने कसरी पनि सोच्दैनन्। तर जन्मिसकेपछि त्यो बच्चाहरूले पाउनुपर्ने मिनिमम राज्यले दिनुपर्ने उनीहरूलाई पठन पाठनको सुविधा, उनीहरूलाई अन्ध अपाङ्ग भएपछि उनीहरूले चाहिँ नि बसमा चढ्दाखेरि समेत उनीहरूलाई चाहिँ नि यो अन्ध अपाङ्ग विद्यार्थीको लागि छुटाउने व्यवस्था हुनुपर्छ। त्यसै गरेर चाहिँ मान्छे बाटो काट्दा सुद्धा पनि नदेख्ने मान्छेलाई बाटो काट्ने चलन छ संसारभरि। तर हामी कहाँ कुनै पनि एउटा चाहिँ यस्ता चाहिँ नि यस्तो खालको चाहिँ नि वर्गहरूलाई चाहिँ नि सरकारले कहिले पनि एउटा राम्रो नीति बनाएको जस्तो पाइएन। वास्तवमा सरकारको नीति आउन जरुरी छ यसमा। संसारभरिको चाहिँ नि संसारभरि यस्ता खालका विद्यार्थीको लागि छुट्टै सहुलियत सुविधा र उनीहरूको लागि इज्जत गरिन्छ भने हामी कहाँ त्यो किसिमको चाहिँ एउटा हेलाको दृष्टिकोण, समाजले हेलाको दृष्टिकोणले हेर्ने, त्यसै गरेर राज्यले पनि उनीहरूले दिनुपर्ने किसिमको चाहिँ नि सहुलियत र सुविधा दिन नसकेका हुनाले जति पनि प्यारेन्ट्सहरू हुनुहुन्छ देशभरि रहनुभएका यस्ता अन्ध अपाङ्गका चाहिँ आमा बुवा उनीहरूका चाहिँ प्यारेन्ट्सहरू वास्तवमा भने एक हिसाबले भने राज्यले गरेको व्यवहारले र समाजले उहाँहरूप्रति गरेको व्यवहारले उहाँहरू साह्रै नै पीडित पनि हुनुहुन्छ। यसको लागि त प्रमुख रूपले हामीले भन्नुपर्दा आजको दिनमा राज्यले त्यस्ता खालका चाहिँ विद्यार्थीहरूको पठन पाठन उनीहरूको जीवनयापनको लागि कुनै नयाँ कानुन लिएर आएर त्यसलाई सम्बोधन गर्न जरुरी छ। कति समयसम्म आश्वासन दिइराख्ने, गर्दैछौँ कति समयमा सिद्धिने त्यो कुराहरू, यो किसिमको चाहिँ रिजल्ट कहिले दिने हो त? हाम्रा यस्ता खालका बालबच्चाले अब यस्तो किसिमको स्कुल भर्नामा चाहिँ यहाँका अभिभावकहरूले समस्या खेप्नु पर्दैन। उनीहरूको जीवनयापनमा चाहिँ सरकारी जागिरमा उहाँहरूलाई यो किसिमले हामी सुरक्षित बनाएका छौँ र समाजले पनि उहाँहरूलाई इज्जत गर्ने वातावरण सिर्जना गरेका छौँ भन्ने दिन कहिले आउँछ? जसलाई पीडा पर्छ, जसलाई समस्या पर्छ त्यो नै लाग्नुपर्ने रहेछ। त्यसकारण यसमा अब समूहगत रूपमा र जति पनि यस्ता पीडित अभिभावकहरू हुनुहुन्छ उहाँहरूले हाम्रो संस्थालाई सहयोग गर्नु पर्यो। कुन स्कुलमा भर्ना गर्दाखेरि कुन स्कुलले चाहिँ उहाँहरूको बालबच्चालाई भर्ना गर्न आनाकानी गरेका छन्, हामी त्यो स्कुलसँग लड्न तयार छौँ। त्यो स्कुलको विषयमा हामी आवाज उठाएर नेपाल सरकार शिक्षा मन्त्रालयसँग हामी चाहिँ नि आवाज उठाउँछौँ कि नेपालमा जन्मिएका हरेक बालबालिकाको चाहिँ नैसर्गिक अधिकार होइन पठन पाठन गर्न पाउने, उहाँहरूको चाहिँ नि अधिकार होइन, यो चिजलाई कुण्ठित गर्न पाइन्छ। त्यसकारण उहाँहरू जस्तो चाहिँ नि पीडित अभिभावकहरूले हामीलाई सम्पर्क गर्नुहोस्, त्यो भर्ना गर्ने जिम्मा हामी लिएर काम गर्न तयार छौँ। अपाङ्गता भएका व्यक्तिहरूको हक अधिकारको संरक्षण अभियानमा लागेकाहरूले निरन्तर यस विषयमा दबाब दिइरहेका छन्। तर नीति निर्माता र कानुन कार्यान्वयन गर्नेहरूले अझै पनि यस विषयलाई सुनवाई गर्न सकेका छैनन्। कुनै पनि विद्यालयमा भर्ना हुने कुल विद्यार्थीको 10% विद्यार्थी गरिब तथा अपाङ्गता भएका बालबालिका हुनुपर्ने व्यवस्था शिक्षा नीतिमा छ। विश्व प्रचलित समावेशी शिक्षा प्रणाली नेपालमा भने किन नीतिमा मात्र सीमित बन्यो त? समावेशी शिक्षा कार्यक्रमका शाखा प्रमुख गणेश पौडेल। समावेशी सिद्धान्तले के भन्छ भन्नुहुन्छ भने सबै किसिमका बालबालिकाहरूलाई शैक्षिक पद्धतिमा समावेश गर्ने पद्धति हो। सबै किसिमका बालबालिकाहरूको सिकाइ सुनिश्चित गर्नुपर्छ विद्यालय शिक्षाले। त्यस अर्थमा चाहिँ समावेशी शिक्षा पद्धति चाहिँ बनाउनुपर्छ र हामी त्यही समावेशी शिक्षाको लागि काम गर्दैछौँ। र यो सेक्सन जहाँ तपाईँले कुरा गर्दै हुनुहुन्छ यो चाहिँ समावेशी शिक्षा शाखा हो। हामी त्यसकै लागि चाहिँ संयोजन गरिरहेका छौँ। अपाङ्गता भएका बालबालिकाहरू चाहिँ निर्बाध रूपमा आफ्नो नजिकको विद्यालयमा पढ्न पाउनुपर्छ। यो उनीहरूको राइटसँग जोडिएको कुरा पनि हो, यो अधिकारसँग जोडिएको विषय पनि हो। र यो भन्ने बित्तिकै चाहिँ अब सबै विद्यालयहरू फटाफट सबै एकदम अपाङ्ग मैत्री बने त त्यो कुरा पनि होइन। हामी त्यसको लागि चाहिँ काम गरिरहेका छौँ, हामी त्यसको लागि काम गर्नुपर्ने हुन्छ। र अहिले चाहिँ शैक्षिक सत्र 2071 को पूर्व सन्ध्यामा हामी छौँ, भर्खर सुरुवात भएको छ। र यो शैक्षिक सत्रमा सबै किसिमका अपाङ्गता भएका बालबालिकाहरूले विद्यालयमा भर्ना पाउने र भर्ना भइसकेपछि निर्बाध रूपमा उनीहरूको अपाङ्गता अनुकूल सपोर्ट पाएर पढ्न पाउनुपर्छ भन्नेमा चाहिँ शिक्षा विभाग एकदम सचेत छ। यो शैक्षिक सत्रमा सबै किसिमका अपाङ्गता भएका बालबालिकाहरूलाई विद्यालयमा भर्ना गरौँ र सबै विद्यालयहरूले भर्ना गर्नु पनि पर्छ। किनभने यी अपाङ्गता भएका बालबालिकाहरूको आफ्नो अधिकारको कुरा पनि हो। एउटा प्रश्न के उठ्न सक्छ भने हामीसँग त्यो किसिमको पूर्वाधार तयार भइसकेको छैन।
त्यो पूर्वाधार तयार गर्नको लागि हामीलाई टाइम लाग्छ भन्ने विद्यालयहरूले यो किसिमको कुराहरू गर्न सक्नुहुन्छ। तर पनि अहिले हामीसँग 365वटा, देशभरि हेर्नुहुन्छ भने 365वटा स्रोत कक्षाहरू सञ्चालनमा रहेका छन् र केही विशेष 3 दर्जन को हाराहारीमा विशेष विद्यालयहरू पनि सञ्चालनमा छन्। ती विद्यालयहरू अपाङ्गता भएका बालबालिकाहरूको लागि भर्ना गर्न आतुर छन् र अपाङ्गता अनुकूल शिक्षण सिकाइ गर्न पनि आतुर छन्। सबै अपाङ्गता भएका बालबालिकाहरूले पढ्न पाउनुपर्छ। पहिलो त्यो कुरामा चाहिँ सरकार एकदम स्पष्ट छ। पहिलो नम्बरमा आफ्नो घर नजिक त्यस किसिमका विद्यालयहरू छन् भनेदेखि अभिभावकहरूले विद्यालयसम्म नानीहरूलाई, आफ्नो नानीहरूलाई पठाइदिनु पर्यो। स्कुलहरूले पठन पाठन गर्छन् र अपाङ्गता अनुकूल पठन पाठन हुने विद्यालयहरू आफ्नो पहुँचमा नभएको अवस्थामा डेरा गरेरै पनि बस्नुपर्ने अवस्थाको छ भने नेपाल सरकारले त्यस्ता अपाङ्गता भएका बालबालिकाहरूको लागि छात्रवृत्तिको बन्दोबस्त गरेको छ, जुन छात्रवृत्ति प्रयोग गरेर ती बालबालिकाहरू आवासमा बसेर पढ्न सक्छन्। यदि कसैसँग सूचना छैन भने म अहिले पनि यहाँको टेलिभिजन कार्यक्रम मार्फत पनि मैले सबैलाई यो अनुरोध गर्न चाहन्छु कि हामी सबै किसिमका अपाङ्गता भएका बालबालिकाहरूको लागि शिक्षण सिकाइको पहुँच सुनिश्चित गर्न चाहेका छौँ। यहाँहरूले जिल्ला शिक्षा कार्यालयमा अथवा नजिकको विद्यालयमा सम्पर्क गर्नुहोस् र आफ्नो नानीहरूलाई भर्ना गराउनुहोस्। त्यहाँ कुनै विद्यार्थी, कुनै बालबालिकालाई पठन पाठन गर्नको लागि घर नजिक छैन, डेरा गरेरै बस्नुपर्ने अवस्थाको छ भने पनि छात्रवृत्तिको व्यवस्था गरेको छ। नेपालको सन्दर्भमा गरिबी र अपाङ्गता एक आपसमा जोडिएको छ। अपाङ्गता आरक्षण र छात्रवृत्तिको व्यवस्था गरे पनि सूचनाको पहुँच नपुग्दा वास्तविक अपाङ्गता भएका व्यक्तिले सहुलियत पाएका छैनन्। वास्तविक अवस्था बुझ्दा बुझ्दै पनि यसतर्फ आवश्यक कारबाही हुन सकेको छैन। कार्यान्वयन तहमा रहेका अधिकारीहरूलाई समस्याको बारेमा जानकारी हुँदा पनि किन कार्यान्वयनमा आउन सक्दैन भन्ने प्रश्न खडा भएको छ। नीति कार्यान्वयन गर्नेतर्फ जिम्मेवार अधिकारीहरू लाग्नै पर्छ। हो दर्शकवृन्द, शिक्षामा अपाङ्गता भएका व्यक्तिको पहुँच सुनिश्चित गर्न राज्य गम्भीर हुनै पर्छ। शिक्षामा समान अवसर प्रदान गर्न र सन् 2015 सम्ममा सबै बालबालिकालाई साक्षर बनाउन सरकारले विशेष काम गर्नै पर्छ। यो अभियानलाई साकार पार्न सरकारको तर्फबाट के प्रयास भइरहेका छन् त भन्ने सन्दर्भमा यसो भन्नुहुन्छ शिक्षा विभागका महानिर्देशक लवदेव अवस्थी। शिक्षा विभाग अन्तर्गत हामीले अब अपाङ्गता भएको पहिला त पहिचान गर्नु पर्यो। अपाङ्गता कसलाई छ, कस्तो प्रकारको अपाङ्गता हो भन्ने किसिमले अलिकति गहन हाम्रो विश्लेषण भएको छ अहिले। अनि त्यो जुन पहिचान भएको अपाङ्गताको अहिले क्षेत्र, व्यक्ति सबै कुरा चाहिँ हाम्रो अभिलेखमा आइसकेको अवस्थामा अब त्यो अपाङ्ग भएको नानीलाई चाहिँ विद्यालयमा कसरी प्रवेश गराउने र प्रवेश भएपछि कसरी टिकाउने भन्ने यी दुईवटा कुरामा चाहिँ हामीले केन्द्रित भएर काम गरिरहेका छौँ। सबभन्दा ठुलो कुरो के हो भने भावनात्मक किसिमले अपाङ्गताको हामीले त्यो सम्मान कसरी गर्ने, त्यसमा भौतिक सुविधाहरू, हाम्रा भवनका कुरा पनि जोडिएलान्। तर सबभन्दा ठुलो कुरो के हो भने उनीहरूलाई एउटा मानसिक रूपमा हामीले सम्मानजनक बसाइ कसरी सुनिश्चित गर्ने भन्ने भएको भएर त्यस दिशातिर हामीले उनीहरूको जुन शिक्षकहरूको दायित्वलाई चाहिँ विशेष किसिमले प्राथमिकता साथ हामीले शिक्षण पद्धतिमा समावेश गरेका छौँ। उनीहरूको सहभागिता कसरी बढाउने, उनीहरूको विचारलाई चाहिँ कसरी हामीले पठन पाठनसित जोड्ने भन्ने कुराहरूमा अलि एकीकृत किसिमको संरचना हामी गएका छौँ। त्यसको साथसाथै हामीले भौतिक पक्षलाई पनि अहिले अब भवन निर्माणको जुन हाम्रो अहिले कार्य पद्धति छ त्यसमा समेत यी कुराहरू जोडेर हरेक विद्यालय अपाङ्ग मैत्री हुनुपर्छ भन्ने कुरामा पनि हामीले प्रष्ट रूपमा त्यो किटानी गरेका छौँ। र हाम्रो अहिलेको गन्तव्यमा राम्रो किसिमको एउटा सुधार भएको छ, तर सोचेअनुसार गर्न चाहिँ धेरै बाँकी छ भन्ने चाहिँ हामीले पनि त्यो अनुभूति गरेका छौँ। त्यसबाट छात्रवृत्तिको जुन अहिलेको प्रावधान छ त्यसमा जानकारी भएन, कतै छ भने सहकार्य गरेर अरू पनि सुधार गर्दै जान्छौँ। हामी त्यसमा चाहिँ हामी पूर्ण छौँ, सबै कुरा भएको छ भन्ने कुरा हामीले पनि त्यो प्राप्त गरिसकेका छैनौँ। तर के पनि भएन भन्ने कुरा पनि गलत हो। त्यस कारणले हामीले जति छोटो समयमा जति प्रगति गरेका छौँ त्यो पनि उत्साहजनक छ भन्ने चाहिँ लिनुपर्छ र अगाडि जाने बाटो पनि हामीले सहकार्य गरेरै यसमा चाहिँ एउटा नयाँ किसिमको अनुभूति गराउने हो। कार्यक्रम स्वाभिमानी पाइलाहरूमा अब पालो भएको छ तपाईँकै आवाजको। अपाङ्गता भएका बालबालिकालाई साक्षर बनाउन सरकारले कस्तो नीति लिनुपर्छ भनी हामीले केही व्यक्तिहरूलाई सोधेका छौँ। हेरौँ उनीहरूको भनाइ जस्ताको तस्तै।
अपाङ्ग नभएको मान्छेहरूको ध्यान कहिले नगरकोट घुम्ने होला, कहिले पोखरा घुम्ने होला, यिनीहरू त सक्दैनन्। त्यसैले एक ठाउँमा बसेर कुनै पनि काम एकाग्र गरेर यिनीहरूले काम गर्न सक्ने हुन्छ। जुन सरकारले दिएको सुविधाहरू छ त्यो पर्याप्त मात्रामा अपाङ्गहरूले नपाएर पढ्नका लागि वञ्चित भएका बालबालिकाहरू अझ पनि यस क्षेत्रमा हामीले भेटाइराखेका छौँ। शिक्षा दिनु पर्यो, अब अर्थ त के भन्नु र होइन र, राम्रो केयर गरिदिनु पर्यो। माया दया मोटिभेसन भन्ने कुरा चाहिँ उनीहरूको लागि एकदम जरुरी हो। शिक्षा समाज विकासको संवाहक हो, त्यसैले समाजका सबै व्यक्ति शिक्षित हुन जरुरी छ। अब आगामी दिनमा अपाङ्गता भएका व्यक्तिहरूको शिक्षामा पहुँच सुनिश्चित गर्न राज्य गम्भीर भएर लाग्नै पर्छ। हौस् त, आजका लागि कार्यक्रम स्वाभिमानी पाइलाहरूको निर्धारित समय सकिएको छ। तपाईलाई हाम्रो कार्यक्रम कस्तो लाग्यो? सुझाव, सल्लाह र प्रतिक्रिया प्रेषित गर्न नबिर्सिनुहोला। त्यसका लागि हाम्रो ठेगाना हो कुमुदिनी मिडिया होम, थापागाउँ 10, काठमाडौँ। त्यस्तै तपाईले हामीलाई हाम्रो वेबसाइटमा पनि हेर्न सक्नुहुन्छ। त्यसका लागि www.nepalparty.com लगइन गर्न सक्नुहुनेछ र हाम्रो इमेल ठेगाना nepalparty@gmail.com मा पनि प्रतिक्रिया प्रेषित गर्न सक्नुहुनेछ। अर्को कार्यक्रममा हामी पुनः यस्तै खोजमूलक विषयवस्तु लिएर उपस्थित हुनेछौँ। तबसम्मका निम्ति सम्पूर्ण कार्यक्रम युनिट सहित म एलिना दुलाल आज्ञा चाहन्छौँ। नमस्ते।